नमस्कार, बी न्यूजमा स्वागत छ, म अमृता गहा। सुरु गरौ प्रमुख समाचारबाट। गुल्मी अस्पताल लुम्बिनी प्रदेशमा तेस्रो, भौतिक संरचना अभावका बीचमा पनि सेवा प्रवाहमा सुधार। रेसुङ्गाको काखमा आकर्षक मन्दिर निर्माण, आन्तरिक तथा बाह्य पर्यटकको रोजाई बन्दै। सोमबार रातिदेखि पश्चिमी क्षेत्रमा हिमपात र वर्षाको सम्भावना, चिसो हावा समेत चल्ने। र अलराउन्डर आदिल अन्सारी र पूर्व क्रिकेटर महबुब आलम पक्राउ म्याच फिक्सिङ र स्पट फिक्सिङ गरेको आरोप। गजबको अफरको साथमा तम्खासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दाढी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8 तम्खास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079-520-628 र 94-70-0140-00। आकर्षक कोठा तथा किचन डेकोरेशन का लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तम्घास, गुल्मी। समाचार अब विस्तारमा। स्वास्थ्य सेवाका न्यूनतम सेवा मापदण्ड पूरा गरेर गुल्मी अस्पताल लुम्बिनी प्रदेशमा तेस्रो भएको छ। गुल्मी अस्पतालले भौतिक संरचना अभावका बीचमा पनि सेवा प्रवाहमा सुधार ल्याएको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2079-80 सालको न्यूनतम सेवा मापदण्ड तथा सम्पादित कार्य प्रगतिको मूल्याङ्कनमा 89% अङ्क ल्याएर गुल्मी अस्पताल तेस्रो भएको हो। लुम्बिनी प्रदेशका 12 जिल्लाका अस्पतालहरू मध्येबाट गुल्मी अस्पतालमा भइरहेका स्वास्थ्य सेवाका न्यूनतम सेवा मापदण्ड पूरा गरेर प्रदेशमै तेस्रो हुन सफल भएको छ। अस्पतालको न्यूनतम सेवा मापदण्डको बारेमा 2 दिनसम्म बर्दिया जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डे को टोलीले अनुगमन मूल्याङ्कन गरेको थियो। गुल्मी अस्पतालको स्वास्थ्य सेवाका न्यूनतम सेवा मापदण्ड अनुगमन मूल्याङ्कन गर्दा विगतमा भन्दा थप उपलब्धि पाइएको बर्दिया जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले बताउनु भयो। 89 स्कोर ल्याएर लुम्बिनी प्रदेशमै तेस्रो स्थानमा चाहिँ गुल्मी अस्पताल उभिन सफल भएको छ। समग्र हेर्दाखेरि गुल्मी अस्पताल चाहिँ अहिलेको सेवा प्रदान गर्ने क्रममा चाहिँ निकै राम्रो फर्को मारेको देखिन्छ। यो उपलब्धि प्राप्त गर्न हरदम सहयोग गर्ने सबैको सहयोगबाट यस अवस्थामा आउन सफल भएको गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याले बताउनु भयो। सबैको सहयोगले अस्पताललाई थप स्तर उन्नति गर्न सकिने डाक्टर पच्याले बताउनु भयो। लुम्बिनी प्रदेशमा त्यस्तो हुन पाएकोमा केही गौरव पनि छ र अझ बढी अब दोस्रो त पहिलो हुने स्थानमा पुग्नको लागि एउटा ऊर्जा पनि गुल्मी अस्पतालमा अहिले हाड जोड्ने गाइनोलोजिस्टका डाक्टरहरू पनि थपिएका छन्। अस्पतालको सेवा प्रवाहमा सुधार ल्याउन निरन्तर खटाइका कारणले गर्दा गुल्मी अस्पतालले सुधारका संकेत वृद्धि गर्दै गएको गुल्मी अस्पतालका अध्यक्ष भरत पाण्डेले बताउनु भयो।
ओके पनि यहाँ निरन्तर रूपमा डाक्टर स्वास्थ्यकर्मी लगायत सबैको मेहनतको कारणले गर्दाखेरि र सबैले यो व्यवस्थापनमा पनि चासो राखेर काम गरेका कारणले गर्दाखेरि यो सुधार हुन सकेको हो। भौतिक संरचनाको अभावले समस्या झेल्दै आएको गुल्मी अस्पतालको अत्याधुनिक भवन बन्न थालेको छ। 2071 सालमा 50 सयको स्तरवृद्धि भएको थियो, तर भौतिक संरचनाको अभावले पूर्ण रूपमा कार्यान्वयन आउन सकेको छैन। आइसियु, सर्जिकल, मेडिकल, चिल्ड्रेन उपचार कक्षाको छुट्टा छुट्टै व्यवस्था सहितको हुने गरी 5 तलाको नयाँ भवन बन्दैछ। अनिल खत्री, गुल्मी। नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसन नेल्टा गुल्मीको 5औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रम नेल्टा गुल्मीका अध्यक्ष कृष्ण प्रसाद मरासिनीको अध्यक्षता, रिसुङ्गा नगरपालिकाका मेयर खिल्दोज पन्थीको प्रमुख आतिथ्यता, शिक्षा विकास तथा समन्वय गुल्मीका इकाइ प्रमुख लोकनाथ मरासिनी, रिसुङ्गा नगरपालिका शिक्षा शाखा प्रमुख विष्णु प्रसाद ग्यावाली र नेल्टा लुम्बिनी प्रदेश वरिष्ठ उपाध्यक्ष गोपाल प्रसाद बसियालको विशेष आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि खिल्दोज पन्थी, विशेष अतिथिहरू लोकनाथ मरासिनी, विष्णु प्रसाद ग्यावाली र गोपाल प्रसाद बस्यालले शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि खिल्दोज पन्थी र विशेष अतिथि लोकनाथ मरासिनीले गुल्मी जिल्लाको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि नेल्टा गुल्मीलाई आवश्यक सहयोग गर्न वचनबद्धता व्यक्त गर्नुभएको थियो। साधारण सभाले डोर विक्रम श्रीसको अध्यक्षतामा 11 सदस्यीय समिति समेत चयन गरेको छ, जसमा अध्यक्ष डोर विक्रम श्रीस, उपाध्यक्ष गणेश अधिकारी, सचिव रामहरि पाण्डे, सहसचिव टीका खड्का, कोषाध्यक्ष बालसिंह खत्री र सदस्यहरूमा रोम विश्वकर्मा, यज्ञप्रसाद गौतम, वासुदेव घिमिरे, पूजा ग्यावाली, सरस्वती भण्डारी र नीलम बन्जाडे निर्विरोध निर्वाचित हुनुभएको थियो। डोर विक्रम श्रीसको स्वागत मन्तव्य रहेको कार्यक्रम रामहरि पाण्डेको सञ्चालनमा सम्पन्न भएको थियो। गुल्मी जिल्लाको धार्मिक तथा ऐतिहासिक क्षेत्र रिसुङ्गामा धार्मिक पर्यटकीय गन्तव्य निर्माण गर्न विभिन्न संरचना निर्माण भएका छन्। संरचना निर्माण भएसँगै आन्तरिक तथा बाह्य पर्यटक अवलोकनको लागि पुग्ने गरेका छन्। सहकर्मी अनिल खत्रीको एक रिपोर्ट। कैयौं संरचना निर्माण हुँदाहुँदै पनि धार्मिक तथा ऐतिहासिक क्षेत्र रेसुङ्गा पर्यटकीय स्थल ओझेलमा छ, तर पनि पर्यटकीय संरचना धमाधम निर्माण हुने गरेका छन्। केही संरचना राज्यको लगानीमा निर्माण भएका छन् भने केही निजी व्यक्तिले निर्माण गरेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 13 भगारी भुवनी डाँडा पिकनिक स्पोटसँगै आकर्षक मन्दिर पनि निर्माण गरिएको छ। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको रेसुङ्गाको काखमा रेसुङ्गा नगरपालिका वडा नम्बर 13 निवासी सुब्बा बस्नेतले आकर्षक मन्दिर निर्माण गर्नु भएको हो। मन्दिर निर्माण भएसँगै त्यस क्षेत्रमा पुग्ने आन्तरिक तथा बाह्य अवलोकनकर्ता पुग्ने गरेका छन्। एकदम राम्रो लाग्यो। हाम्रो यो नगरपालिका तिरकै पर्छ। अब यहाँ धेरै सोचे भन्दा नि धेरै राम्रो रहेछ। मन्दिर फोटो खिच्यो, एकदम राम्रो लाग्यो। पहिलोचोटि आयो यहाँ, धेरै राम्रो लाग्यो। त्रेता युगमा ऋषि श्रृङ्गेश्वरको तपस्या स्थल रेसुङ्गामा भगवान श्रीराम भेट्न जाने क्रममा त्यही बाटो भएर जाने क्रममा उहाँका पाइलाहरू पछिसम्म रहेको पाइएको त्यहाँका स्थानीय बताउँछन्। ती पाइलाहरूमा एकादशीमा पूजा समेत गरिन्थ्यो। पछि बाटो विस्तारको क्रममा पाइलाहरू फुटाइएको थियो। अहिले सोही स्थानमा एउटा निजी व्यक्तिको लगानीमा लाखौँ रकम खर्चेर श्रीराम भगवानको मन्दिर निर्माण गरिएको हो। श्रीराम चाहिँ ऋषि श्रृङ्गेश्वरलाई भेट्न आउँदाखेरि पाइलाको निशानी चाहिँ छोड्नु भएको रहेछ। त्यो निशानीमा चाहिँ सधैँ तपाईँको एकादशीमा यो रेसुङ्गा मेला आउँदाखेरि चाहिँ पूजा गर्ने गरिन्थ्यो। पछि म आउँदाखेरि चाहिँ त्यो पाइला भेटाएन मैले, अनि सोधपुछानी गर्दाखेरि यो फुटालियो बाटो खन्दा भन्दाखेरि, अनि त्यसपछि मैले ओहो यो त हामीले एकदमै पुरानो हाम्रो आस्था हो, यसलाई जगडा गर्नुपर्छ भनेर बाटो चाहिँ तलतिरबाट हालेर अनि त्यहाँ श्रीरामको मन्दिर चाहिँ यहाँ स्थापना गरेको। मन्दिर नजिकै भुवानी डाँडा दारेढुङ्गा पिकनिक पर्यटकीय स्थल पनि रहेको छ। त्यहाँ विभिन्न प्रकारका विश्राम स्थल सहित छाताहरू वनभोज जानेहरूका लागि पकाउने स्थलसँगै अरू धेरै मनमोहक दृश्यसहित स्थलहरू रहेका छन्। पर्यटकीय स्थलबाट जिल्लाका विभिन्न स्थानसँगै छिमेकी जिल्ला अर्घाहाँची, पाल्पा लगायतका विभिन्न स्थानहरू समेत देख्न सकिन्छ। रेसुङ्गालाई आध्यात्मिक र धार्मिक तपोभूमिको रूपमा पनि लिइन्छ। यस क्षेत्रमा धार्मिक र सांस्कृतिक महत्त्वका स्थलहरू पनि रहेका छन्। द्रापर युगदेखि नै सिद्ध स्थल बनेको रेसुङ्गा विभिन्न कालखण्ड पार गर्दै अहिले सुन्दर पुण्यभूमि बनेको छ। अनिल खत्री, गुल्मी।
समाचारमा पालो भएको छ मौसम सम्बन्धी समाचारको। सोमबार रातिदेखि पश्चिमी क्षेत्रमा हिमपात र वर्षाको अनुमान गरिएको छ। पश्चिमी निम्नचापीय प्रणालीको प्रभावका कारण सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा सोमबार राति पानी पर्ने सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार सोमबार राति हल्का वर्षा मात्रै हुने सम्भावना छ। मंगलबार दिउँसोदेखि भने हिमपात र वर्षाको मात्रा बढ्ने अनुमान छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव गण्डकी प्रदेशसम्म पर्ने अनुमान गरिएको छ। सुदूरपश्चिम कर्णाली र लुम्बिनीसँगै मंगलबार गण्डकी प्रदेशका थोरै ठाउँमा पनि वर्षा र हिमपात हुने सम्भावना हुने मौसमविद अधिकारीले बताउनुभयो। यो प्रणालीकै कारण चिसो हावा समेत चल्ने उहाँले बताउनुभयो। हावा चल्ने हुँदा यी प्रदेशमा अबको केही दिन हुस्सुकुहिरो हट्नेछ। मौसम विज्ञान विभागले सोमबार रातिदेखि पश्चिम नेपालबाट सुरु भएर बिहिबारसम्म काठमाडौँ लगायतका क्षेत्रमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। हिमाली भेगमा भने भोलिपछि एक हप्तासम्म हिमपातको सम्भावना रहेको मौसमविद विनोद पोखरेलले जानकारी दिनुभयो। यसपालिको हिउँदमा बितेको 30 वर्ष यताकै सबैभन्दा कम वर्षा भएको जनाइएको छ। विभागको तथ्याङ्क अनुसार सन् 1991 पछि यो वर्षको हिउँदमा सबैभन्दा कम पानी परेको हो। सन् 1991 2020 डिसेम्बर 1 जनवरी 18 औसतमा 12.6 मिलिलिटर पानी परेको थियो। तर यसपालिको डिसेम्बर 1 जनवरी 18 0.1 मिलिमिटर मात्रै पानी परेको मौसम विज्ञान विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। गजबको अफरको साथमा तम्खासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्। ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दाढी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङका नगरपालिका 8 तम्खास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 0795206028 र 94704041000। आकर्षक कोठा तथा किचन डेकोरेशन का लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसार का पलंग, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधा का लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क तम्घास गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। सिरियाको दक्षिणी प्रान्तमा अलेप्पोमा रहेको एक आवासीय भवन भत्किँदा कम्तीमा 16 मृत्यु भएको छ। 7 तले भवन भत्किँदा 5 बालबालिका सहित 16 मृत्यु भएको हो। प्रहरीका अनुसार भवनमा बसेका 7 परिवारका 16 सदस्यको ज्यान गएको हो। भवनमा 35 बसेको स्थानीयवासीले बताएका छन्। प्रहरीले मृतकको संख्या अझै बढ्न सक्ने बताएको छ। यहाँको सरकारी समाचार समिति सानाले सो भवनको भग्नावशेषमा पुरिएकाको उद्धारको काम जारी रहेको जनाएको छ। भवनका भग्नावशेषबाट 1 मात्र जीवित उद्धार गरिएको छ। 1 लामो समयदेखि जारी युद्धका कारण उत्तरी जिल्ला अफ्रिनबाट विस्थापित सिरियाली नागरिक उक्त
उक्त भवनमा बस्दै आएका सिरियाली गृह मन्त्रालयका अधिकारीले जनाएका छन्। सिरियामा जारी दण्डमा परि करिब 5 लाख नागरिकको ज्यान गइसकेको छ। अधिकांश विस्थापित सिरियाली यस्तै कमजोर प्रकृतिका भवनमा बस्दै आएका छन्। गत सेप्टेम्बरमा पनि अलेप्पो नजिकको फर्दवासमा एक यस्तै कमजोर भवन भत्किँदा 3 बालबालिका सहित 10 जनाको मृत्यु भएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नेपाल टी20 लिगमा म्याच फिक्सिङ गरेको आरोपमा 2 जना क्रिकेटरलाई पक्राउ गरेको छ। सिआइबीले राष्ट्रिय क्रिकेट टिमका खेलाडी आदिल अन्सारी र पूर्व राष्ट्रिय क्रिकेटर महबुब आलमलाई पक्राउ गरेको हो। सिआइबीले आलमलाई राजविराज र आदिललाई विराटनगरबाट पक्राउ गरेर काठमाडौँ ल्याउँदै हालै सम्पन्न भएको टी20 लिगमा म्याच फिक्सिङ र स्पट फिक्सिङ गरेको आरोप उनीहरूमाथि छ। उनीहरूसँगै नेपालका 4 र विदेशी 6 जना फिक्सिङमा संलग्न देखिएको सिआइबीले जनाएको छ। काठमाडौँ लगिएसँगै उनीहरूमाथि सिआइबीले फिक्सिङबारे अनुसन्धान गर्ने बताएको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। गुल्मी अस्पताल लुम्बिनी प्रदेशमा तेस्रो। भौतिक संरचना अभावका बीचमा पनि सेवा प्रवाहमा सुधार। रेसुङ्गाको काखमा आकर्षक मन्दिर निर्माण। आन्तरिक तथा बाह्य पर्यटकको रोजाई बन्दै। सोमबार रातिदेखि पश्चिमी क्षेत्रमा हिमपात र वर्षाको सम्भावना। चिसो हावा समेत चल्ने। र अलराउन्डर आदिल अन्सारी र पूर्व क्रिकेटर महबुब आलम पक्राउ। म्याच फिक्सिङ र स्पट फिक्सिङ गरेको आरोप। अहिलेलाई बीन्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त नमस्ते।